साबिकमा काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको पुरानो बस पार्क चाहिँ बस पार्क भएको ठाउँमा अहिले बिल्डिङ स्ट्रक्चर बनिराखेको छ, काठमाडौँ टावर भन्छौँ हामी त्यसलाई। त्यसको चाहिँ तल पछि निर्माण सम्पन्न भएपछि बस पार्कै हुने, तर त्यो चाहिँ अहिले अस्थायी रूपमा खुला मञ्चमा हामीले सिफ्ट गरेका थियौँ। तर खुला मञ्चलाई अहिले खुला मञ्चकै रूपमा प्रयोग गर्नुपर्ने आवश्यकता आइलागेको हुनाले खुला मञ्चमा भइरहेको बस पार्कलाई अहिले हामी बन्द गरेर खुला मञ्चकै रूपमा प्रयोग गरेर त्यहाँबाट सञ्चालित बसहरूलाई पुरानो हाम्रो पिक एन्ड ड्रप सिस्टम, योभन्दा अगाडि हाम्रा करिब आधा यहाँ सिटी एरियामा चल्ने आधाभन्दा ज्यादा बसहरू चाहिँ पिक एन्ड ड्रप पद्धतिबाट चल्थे, र त्यही पिक एन्ड ड्रप पद्धतिमा बाँकी रहेका बसहरूलाई पनि सञ्चालन गर्नको लागि हामीले यो अहिले व्यवसायी साथीहरू मजदुरका प्रतिनिधिहरूसँग बसेर आज हामीले छलफल गऱ्यौँ। योभन्दा अगाडि पटक पटक व्यवसायी साथीहरूको सङ्घ महासङ्घको प्रतिनिधिहरूसँग बसेर पनि हामी छलफल गऱ्यौँ, र यो यातायातसँग सम्बन्धित स्टेक होल्डरहरूसँग पनि बसेर छलफल गऱ्यौँ। र हामी अहिले के निष्कर्षमा पुगेका छौँ भने सिटी इलाकामा चल्ने बसहरू यात्रुवाहक सवारी साधनहरूलाई पिक एन्ड ड्रप सिस्टमबाट किनारमा लगेर रोक्ने, ओराल्ने, उकाल्ने अनि हिँडाइहाल्ने, यो लङ टाइम होल्ड गरेर एकै ठाउँ बस्ने कुरालाई हामी निरुत्साहित गर्ने मनसाय अभिप्रायबाट हामी अहिले यो प्रक्रिया अगाडि बढाएको छौँ। र उहाँहरू सङ्घको प्रतिनिधिहरूसँग योभन्दा अगाडिका पनि धेरैवटा छलफल पछाडि हामीले खुला मञ्चमा भइरहेको बस पार्कलाई सिल गरे हो, र अहिले आएर हामी आरएनसीको आसपास न्युरोड गेटको अगाडि र बिरस फिल्डको अगाडिपट्टि रोडमै पिक एन्ड ड्रपका सिस्टमहरू अध्यावधिक गरेर यो अब यो जोर बिजोर को प्रक्रिया अगाडि बढेपछि बसहरू सञ्चालन गर्ने हिसाबमा आज हामी छलफल गरेर एउटा टुङ्गोमा पुगेका छौँ।